नमस्कार, म टेकनारायण भट्टराई। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले झण्डै 3 महिनापछि आज पूर्णता पाएको छ। अन्ततः गठबन्धन सरकारमा सर्वोच्च अदालत पनि सहभागी भयो भनेर आलोचना र टिप्पणी सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटाबाट उनका जेठान नाता लाग्ने गजेन्द्र हमाललाई प्रधानमन्त्री देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मा लगाएका भनेर व्यापक चर्चा आलोचना छ। देउवा पत्नी आर्जु राणाका पनि उनी नाता पर्छन्। उनी अर्थात् उद्योग मन्त्री गजेन्द्र हमाल। मन्त्री हमालसँग हामीले प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। हाम्रो कोसिस छ कि मन्त्रीकै मुखबाट आज प्रतिक्रिया सुनौँ। उनका बारेमा आएका प्रतिक्रिया मध्येको एक नमुना यहाँ राखौँ। यो एक पूर्व मन्त्री एवं प्रभावशाली नेताको प्रतिक्रिया हो। वर्तमान गठबन्धन मन्त्री परिषदमा एक गैर सांसदको सहभागिताले परमादेश लेनदेनको आधारमा भएको प्रमाणित भएको छ। न्यायपालिकाको विश्वसनीयतामा अपूरणीय क्षति भयो। कानुनी राज्यको अवधारणा र लोकतन्त्रको चिरहरण भएको छ। गठबन्धन नाङ्गो भएको छ। प्रधान न्यायाधीशले पदमा रहने नैतिकता गुमाउनु भयो। राप्रपा अध्यक्ष कमल थापाले ट्विटरमा लेखेको यो प्रतिक्रिया हो। प्रधान न्यायाधीशले ओली हटाएर देउवालाई परमादेशबाट प्रधानमन्त्री बनाएको बापतमा उपहार भनेर निकै यसको आलोचना भइरहेको छ। अदालतले सरकारमा मन्त्री कोटा माग्नु गम्भीर विषय मानिएको छ र उनको नियुक्ति उद्योग मन्त्रीको यो नियुक्तिले मन्त्री कोटा मागिएकै हो रहेछ भन्ने पुष्टि गरेको छ। किनकि आज नियुक्त 18 जना मन्त्रीमध्ये बाँकी सबै 17 जना सांसद छन्। उनै एकजना जो प्रधान न्यायाधीश र प्रधानमन्त्री पत्नीका नातेदार हुन्, उनी मात्रै गैर सांसद हुन् जो मन्त्री बने। अरू सबैको मन्त्री हुने आधार र योग्यता थियो सांसद पद, तर उनको योग्यता बन्यो नातावाद। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा नवनियुक्त मन्त्रीहरूलाई आजै केही समय अगाडि शपथ ग्रहण गराएकी छिन्। मन्त्री को भए त्यो छ्यापछ्याप्ती समाचारमा आइरहेकै छ। समाचारमा 87 दिनसम्म मन्त्री भनेर चर्चा जसको भयो उनै मन्त्रीमा परेन भने कस्तो होला? ती नेता, ती जनप्रतिनिधिका सम्बन्धित मतदातालाई कस्तो खिन्नता भइरहेको होला? हामी त्यसमा आज केन्द्रित हुनेछौँ। विषय निकै गम्भीर छ। त्यता जानु अघि फटाफट मन्त्रीको नाम रोल क्रम मिलाएर यहाँ सुनाइहालौँ। मन्त्रीहरूको सूची र वरियता क्रम यो प्रकारको छ। शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृहमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, राजेन्द्र श्रेष्ठ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री, विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, जनार्दन शर्मा अर्थमन्त्री, डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा मन्त्री, उमाकान्त चौधरी खानेपानी, नारायण खड्का परराष्ट्र मन्त्री, रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री, प्रेमबहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा संसदीय मामिला, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि, महेन्द्र राय यादव कृषि तथा पशुपन्छी विकास, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था, रामकुमारी झाँक्री शहरी विकास, गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति, रामसहाय प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा, महेश्वर जङ गहतराज युवा तथा खेलकुद, उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भवानी प्रसाद खापुङ राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, बोध माया कुमारी यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री। दर्शकबिन, अब मुख्य विषयमा लागौँ। माधव नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुन् मेटमणि चौधरी। उनी दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका निर्वाचित सांसद हुन्। माधव नेपाल पक्षका हार्डलाइनर नेता र पछिल्लो समय निकै चर्चामा आएका नेता चौधरी, जसले सुरुदेखि नै ओलीसँग मिल्न सकिँदैन, सँगै बस्ने अवस्था आधार छैन, एमाले विभाजन गर्नै पर्छ भन्ने धार खरो रूपमा समाते र त्यसैलाई टुङ्गोसम्म पुर्याउने भूमिकामा रहिरहे। उनै चौधरीलाई एकीकृत समाजवादी पार्टीको बिहिबार बसेको सचिवालय बैठकले मन्त्रीको सूचीमा पारेन। अन्ततः 87 दिनसम्म चर्चामा रहेर पनि उनी मन्त्री बन्न सकेनन्। बरु हिजो ओलीको सरकारमा पनि मन्त्री बनेका प्रेम आलेहरूले गुट फेरेर मन्त्री पद चड्काएका छन्। तर चौधरीलाई
मौका दिएन। उनी चौधरीलाई मैले स्टुडियोमा संवादका लागि निम्त्याएको छु। चौधरी मोटरसाइकलमा चढेर सहयोगीका साथमा हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ मानेज्यू। नमस्ते। मानेज्यूको मैले अघि फोन पनि सुन्दै थिएँ भर्खरै। तपाईँको मतदाताहरू जसले 87 दिनसम्म हाम्रो प्रतिनिधि, हामीले भोट हालेको मान्छे मन्त्री बन्दैछ भनेर अपेक्षा आशा बोकेर बसेका रहेछन्। तपाईँ मन्त्री नबनेको सुनिसकेपछि गाउँमा तपाईँका मतदाताहरू निराश भएको, रोएको भन्ने कुराहरू पनि हामीले सुन्यौँ। तपाईँलाई कस्तो लागेको छ यो क्षणमा? यो राजनीति, अझ नेपालको राजनीति जहाँ हाम्रा सोच्ने शक्ति, सोच्ने कला, हेर्ने दृष्टिकोणहरू निकै कमजोर छ। अब यस्तो देशमा राजनीति यो ठाउँमा पुग्ने कुरालाई म धेरै सामान्य रूपमा लिएको छु। जहाँ एक खालको सिस्टम हुँदैन, सिस्टम नहुँदासम्म यस्ता एक्सिडेन्टहरू भइरहेको छ, यस्ता घटनाहरू घट्छ। तपाईलाई आज तपाईँका प्रतिनिधिहरूले जसले तपाईँलाई मतदान गरे उनीहरूको प्रतिक्रिया फोनमा के आइरहेको छ त्यो नढाँटिकन तपाईँले मन खोलेर बताइदिनुहोस्। राजनीति एकछिन छायामा पारिदिनुहोस्, भावना पोख्नुहोस् त तपाईँले खुलेर। भावना भन्दा पनि अब हामीले भोट हालेको सांसद मन्त्री बन्नुहुन्छ भन्ने मेरो मतदाताहरूको त्यो खालको मनोविज्ञानले घर गरिसकेको थियो। अब पर्यटनै मन्त्री बन्नु होला भन्ने थियो, तर त्यो नबने अरू कुनै न कुनै मन्त्रालय बनेर यो ठाउँको विकास, दाङ जिल्लाको विकास र लुम्बिनी प्रदेशको विकास होला भन्ने अपेक्षा गरिएको थियो। तर अब मन्त्री नबनेपछि अथवा मन्त्रीको सूचीबाट नाम हटाइएपछि एक खालको जो मतदाता अथवा भोट हाल्नुभयो उहाँहरूले अब गुनासाहरू, अप्ठ्याराहरू, दुःख पोख्ने त छँदैछ। खोइ यस्तो मतदाताहरू पाए जो रुनुभयो, पुरा एकदम होइन, म त रुने कुरै भएन, किनकि मलाई तर मन त हो, मन त एक खालको नेता हुँदैमा भावना, त्यो संवेदना हुँदैन भन्ने त होइन। होइन, मलाई यस्तो हुन्छ भन्ने थाहा थियो होइन, तर जनताहरूको आवाज सुनिसकेपछि कस्तो अप्ठ्यारो लाग्ने। यद्यपि म अब दाङको जिल्ला कमिटीबाट उठ्दै गर्दा मेरो निर्वाचन क्षेत्रको सचिव अध्यक्ष हुँदै गरेर म धेरै हन्डर ठक्करहरू खाएर यो ठाउँमा आइपुगेको छु। म दाङको इन्चार्ज हुँदा मेरो प्रदेशको इन्चार्ज विष्णु पौडेल हुनुहुन्थ्यो। मेरो दाङको नेता शङ्कर पोखरेल, धेरै प्रभावशाली नेता शङ्कर पोखरेल लगायतका नेताहरू भएको ठाउँ कति पेल्नु भएको थियो होला, कसरी उठेर म यहाँसम्म आइपुगेको भनेर हामीले अनुमान मात्रै गर्न सक्छौँ। हो, त्यही तपाईँको त्यो लामो सङ्घर्ष, त्यो जटिल परिस्थितिबाट आएको मान्छेलाई फेरि होइन नयाँ पार्टी बनिसकेपछि अलि नयाँ सिराबाट जाने, तपाईँले नै यत्रो जोडबल गरेर पार्टीमा त्यो अप्ठ्यारो परिस्थितिमा माधव नेपाललाई चाहिँ अलिकति कसैले तेज धार समर्थन गरेको थियो भने तपाईँले गर्नुभएको थियो भन्दा यो तपाईँलाई सजाय दियो कि उपहार दियो कि के, कसरी बुझ्ने? म यसलाई ठुलो अवसरको रूपमा प्रयोग गर्छु, अवसरको रूपमा पनि लिएको छु। अहिले म लुम्बिनी प्रदेशको अध्यक्ष छु। मन्त्री हुँदाखेरि अब त्यो खालको कामहरू अथवा सङ्गठनको काम, जनताहरूको बिचमा पुग्ने काम, पार्टी निर्माणका काम अलि छायामा पर्थ्यो। आज मन्त्री नबनेपछि मैले त्यसलाई म्याक्सिमम, अप्टिमम पनि भन्छ, युटिलाइजेसनको पार्टलाई अगाडि बढाउँछु। त्यसैले मैले जस्तो सुकै कठिन परिस्थितिमा पनि म त्यो परिस्थितिलाई एउटा युटिलाइजेसनको पार्टको रूपमा अथवा त्यसलाई सहज बनाउने, सरल बनाउने दृष्टिकोणको साथ अगाडि बढाउँछु। अब मन्त्री नै सब थोक त होइन नि, त्यो त होइन, तर पनि नि मान्यज्यू, जस्तो हिजो ओली पक्षमा रहेका उतापट्टि गुटमा रहेर अवसर लिनेहरू फेरि गुट फेरेर रातारात अनि यता मन्त्री पड्काउने, तपाईँहरूको जुन कोर भूमिका थियो अनि उनीहरूलाई पन्छाउने, तपाईँ मोटरसाइकल चलेर आउने भन्दा
कसैले नेता जो गाडी चढ्छ, उसँग धन दौलत छ, अनि उसलाई चाहिँ मन्त्री पद किस्तीमा राखेर चढाइदो रहेछ नि त। यो त गजबको उदाहरण मैले सुरुमा भनेको थिएँ नि, हाम्रो संस्कार बिग्रिएको छ, हाम्रो संस्कृति बिग्रिएको छ, हाम्रा सोच्ने शैली कलाहरू सबै भट्केको छ। अब नेता हुनको लागि पैसा हुनुपर्छ भन्ने दृष्टिकोण छ, अथवा कसैले टिकट दिँदा या मन्त्री हुनको लागि मन्त्री हुने मान्छे पनि पैसा दिएर मन्त्री हुनुपर्ने रहेछ भन्ने बुझेको छ। त्यो मनोविज्ञानले काम गरेको छ र जसले सिफारिस गरेको छ उस सिफारिस गर्ने मान्छे पनि सिफारिस गरे बापत म के पाउने अथवा टिकट दिए बापत म के पाउने भन्नाले हाम्रो समाजको सोच्ने शक्ति कति कमजोर रहेछ। कसलाई मन्त्री बनाउने, उसको क्षमता के हो, उसको योग्यता के हो, उसले समाजमा के प्रभाव छोड्छ त्यो छैन। छ के हो भने कसले धेरै पैसा दिन सक्छ अथवा मोलमोलाइमा अलि हाइट अलि ठुलो कसको हुन सक्छ, त्यो खालको सोच्ने शक्ति हो। तर म अब मेरो पार्टीभित्र यो छ भनेर म दाबी गरेन, तर अरू पार्टीमा भएको चिजको प्रभाव मेरो पार्टीभित्र पनि छ भन्ने निष्कर्ष कहिलेकाहीँ निस्किन्छ। होइन मान्यज्यू, यहाँ छिपाउने लुकाउने कुरै छैन। यो सफासफी आजै देखियो कि उदाहरणका लागि किसान श्रेष्ठ र प्रेमाले नामै लिउँ, उहाँहरू दुईजना पछि यो पार्टी निर्माणको बिचमा मिसिन आउनु भएको नेताहरू होइन। उहाँ मौका परस्त भनेर त अस्ति ओलीको सरकारमा पनि उहाँहरू मन्त्री हुनुहुन्थ्यो प्रेमाले, अहिले गुट फेरेर उहाँले फेरि मन्त्री पाउनुभयो भन्दाखेरि यो लेनदेनकै आधारमा भएको भनेर त लेम्यान आम सर्वसाधारणले पनि होइन आज पदका लागि मन्त्री हुनका लागि गुट फेर्न सक्दा रहेछन् भन्दाखेरि फेरि त्यो चरित्रले त भोलि पार्टीमा समस्या त खडा गर्ला। उहाँहरू अर्को मौका पाउँदा त फेरि रहनुहुन्न होला। नै त्यो त उहाँहरूको कुरा हो। अब म उहाँहरूको व्यक्तिगत कुराको विषयमा नजाउँ। होइन, त्यो चरित्रले तपाईँलाई प्रभावित पार्यो नि त। तर के हो भने जसले समाज चेन्ज गर्न सक्छ भन्ने कमिटमेन्ट या दृष्टिकोण राख्छ, त्यस्ता मान्छेहरू छायामा परे भने या त्यस्ता मान्छेहरू नेतृत्व गर्ने ठाउँमा पुग्न सकेनन् भने समग्र रूपमा मुलुकको लागि दुर्भाग्य हुन्छ। अब पैसामा मन्त्री बन्न पाइन्छ भने सोच्छ ऊ त पैसा मात्रै कमाउँछ नि। नेपाली जनताको सेवा या मुलुकको समृद्धिको लागि योगदान त गरेन। तर उसैले मौका पायो, समस्या त्यहाँ भयो। तपाईँको बनेको भर्खरको तरोताज पार्टीले उहाँहरूलाई नै सिरपेच पहिराइदियो। यो त दुःखको कुरा भयो। तपाईँले त्यत्रो विद्रोह गरेर केही नयाँ गरौँ भनेर आएको पार्टीमै सुरुवाती चरणमै यो खालको स्थिति बनेपछि त यो देख्नेलाई लाजै भयो नि। त्यही त यो नभएको भए यहाँले मलाई बोलाउनु हुन्न थियो नि त। यो समस्या छ र मलाई यो ठाउँमा बोलाउनु भयो। त्यसैले यिनी समस्याहरू छ। यो समग्र नेपाली राजनीतिको एउटा कल्चरको रूपमा विकास हुँदैछ। यसलाई हामीले तपाईँले त्यसमा किन विद्रोह गर्नु भएन? तपाईँले त्यसमा चाहिँ किन विमति राख्नु भएन? होइन, किन तपाईँ मुखर हुन सक्नुहुन्न? जब तपाईँ त्यत्रो पार्टी ओलीसँग लडेर तपाईँ नयाँ पार्टी बनाउने विद्रोही क्षमता राख्ने मान्छेले यस्तो देखादेखि जुन प्रकारको आम मान्छेलाई पनि सहज नलाग्ने जुन दृश्य देखिएको छ, यसमा त तपाईँ बोल्नुपर्ने होला नि, अडान राख्नुपर्ने होला, कोही रेकर्ड दर्ज गराउनु पर्ने होला नि। फेरि पनि तपाईँ त उही राजनीतिलाई जे संस्कार छ त्यसैलाई अपनाएर त्यसैलाई अँगालेर हिँडेको जस्तो देखिने भयो नि। म बोल्दैछु नि त, यो नेपाली समाजको कल्चरको रूपमा विकास भइसकेको छ। यसले रोक्नुपर्छ, चाहे नेता होस् चाहे हामी हो। त्यो रोक्ने ठाउँमा अहिले तपाईँ हुनुहुन्छ भन्दै। त्यसैले होइन, बोल्ने कुरा त म बोल्दैछु नि त। अब यो कुरा नेतृत्वले बुझ्नुपर्छ। जस्तै मेटमरी मन्त्री नहुने, अर्को किन मन्त्री हुने? कि त मभन्दा सिनियर मान्छे हुनु पर्यो, कि त मभन्दा क्यापेबल पर्सन हुनु पर्यो, अनि मभन्दा जुनियर मान्छेहरूलाई मन्त्री बनाउने अथवा क्षमताका कुरा नगरौँ। तर यति भनौँ, म क्षमताको हिसाबले पनि कम छैन, तर पनि मैले त्यो ठाउँमा पुग्न नसक्नुको एउटा मात्रै कारण होला, मैले जे गर्नु पर्थ्यो म त्यो गरेन। जसरी मैले प्रभाव पार्न सक्नु पर्थ्यो म प्रभाव पारेन।
तर साथीहरूले को त्यो क्षमता भयो प्रभाव पार्न सक्ने। एउटा चौधरीको छोरो जोसँग जोस इमान जमानमा अहिले राजनीतिमा टिकिरहेको छ, उसँग पैसा धन नभएको कारणले ऊ अहिले मन्त्री बन्न सकेन। मान्छेहरूको एनालाइसिस त्यस्तो छ। अब त्यो नै मेरो लागि ठुलो पुँजी भएको छ होइन। तर पनि मेरो कन्सर्न कहाँनिर छ भने म जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि म राजनीति गरुन्जेलसम्म मैले पैसा कमाउने ध्यान मेरो जाँदैन। जबसम्म राजनीतिक फिल्डमा रहन्छु तबसम्म इथिक्सकै राजनीति गर्छु। सबैभन्दा मूल्यवान त्यही इथिक्स हुनेछ। यदि राजनीति गर्न छोड्यो भने म पैसा कमाउने काममा लाग्छु। दर्शकहरूलाई म छिपाउन चाहन्न, म अलिकति खुलस्त बताउँ। यद्यपि तपाईँको राजनीतिक पात्र नेता भएको कारणले अलिकति यस्ता उतार चढावहरू आउँछन्, अलि मन्दर बनाएर हिँड्नुपर्छ भन्ने भावनाले तपाईँलाई घर गरेको छ, म मान्छु। तर तपाईँको बिहाइन्ड द सिनमा हामी पहिला तपाईँका आएका फोनमा तपाईँ इमोसनल्ली तपाईँका जनतासँग कसरी कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ मन बाँधेको त्यो आँखाको भाका तपाईँको अनुहार हामी पढ्न सक्छौँ। तपाईँ निकै पीडा लुकाएर बस्नु भएको छ। यो अवस्थामा केपी ओलीसँग विद्रोह गरेर आएको यो जुन नयाँ पार्टी फेरि पनि वज्र पर्यो, गल्ती गरिएछ भन्ने पश्चाताप भइरहेछ कि होइन? छैन। मलाई अब हामी तुलना गर्ने हो। केपी ओलीको पार्टीबाट विद्रोह गरेर आज हाम्रो पार्टीको अवस्था के छ? यदि त्यही पार्टीमा भएको भए नेपालको कम्युनिस्ट आन्दोलन सक्ने बाटोमा अगाडि बढिसकेका थियौँ। केवल कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको प्रणाली, संविधान, कानुन, कम्तीमा आज हामी कानुनी राज्य स्थापना गर्न सकेका छौँ, मुलुकको प्रणाली जोगाउन सकेका छौँ, मुलुकको संविधानको सर्वोच्चता कायम गरेका छौँ। तर आज हामीले यो पार्टी बनाइसकेपछि फ्रिक्वेन्टली त्योभन्दा राम्रो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने त छ। तर त्यसबाट विद्रोह गरेको भर्खरै हामी त्यसको प्रभाव त छ नि त। जनताले चाहिँ मोटो कुरा के बुझ्छन् भने देखल प्रकारले के गतिविधि भयो, कुन पार्टी कुन नेताले कस्ता मान्छेलाई च्यापे, कस्ता मान्छेलाई मन्त्री बनाए, इमान्दार जो चाहिँ त्यसका हकदार हुन् उनले पाए कि पाएनन्, कोले बिचौलिया भएर बिचमा मन्त्री पद टप्काइदियो, जनताले त त्यो हेक्का राख्छन् नि। एउटा कुरा के हो भने नेता भइसकेपछि है प्रभावमा पर्ने कुरा सबैभन्दा ठुलो दुर्भाग्य। कुनै न कुनै तरिकाको प्रभावमा पर्ने कुरा, त्यसपछि अरूको प्रेसरमा डिसिजन गर्ने कुरा, यो पनि भेटेको हो। नेता भइसकेपछि त एउटा दृष्टिकोण हुनुपर्छ नि त। यो मान्छेलाई यो ठाउँमा नेतृत्व गर्ने ठाउँमा पुर्याउने र यसलाई नेतृत्व दिइसकेपछि समाजमा पर्ने प्रभावको एनालाइसिस गर्न सक्नुपर्छ नि त। अब नेतृत्वले अथवा कमिटीले गरेन त्यो दोष मेरो त होइन नि। त्यो दोष त जसले त्यो खालको डिसिजन गरे उहाँहरूको दोष होला। त्यसको भागीदार त म हुनु परेन हो। म माथि अब मलाई लाग्यो अथवा कसैले लागेको हुनसक्छ अन्याय भयो भन्ने कुरा, उहाँहरूको नजरमा न्याय गरेको कसरी टर्निङ पोइन्ट मलाई बताइदिनु। 87 दिनसम्म तपाईँको मन्त्री हुने चर्चामा रहनुभयो, अन्तिममा आएर तपाईँको नाम चाहिँ कसरी कट्यो, कारण के हो खास ठोस कारण? मैले भनिसकेको छु नि त। नेतृत्व जसले निर्णय गर्यो, केवल नेतृत्व सिङ्गल व्यक्ति मात्रै होइन, जुन कमिटीले निर्णय गर्यो उसले एनालाइसिस गर्न सकेन। मेटमरीलाई क्याबिनेटमा पठाउँदा यसले कुन खालको प्रभाव पार्न सक्छ, मुलुकको समृद्धिको लागि उसको योगदान के हुन सक्थ्यो, अथवा उसको ठाउँमा अर्कोलाई पठाउँदा त्यसले रिजल्ट कस्तो खालको रिजल्ट आउन सक्छ। अब त्यो एनालाइसिस गर्न नसकेपछि त यस्तै दुर्घटना त हुँदै जाने हो नि। भनेपछि पार्टीले आफ्नो समृद्धि, देशको समृद्धि भन्दा पनि निश्चित नेताहरूको समृद्धि खोजेर अनि कसले लाभ दिन सक्छ, कसले पार्टी फन्ड बलियो बनाउन सक्छ, कसले अलिकति चुनावका लागि आधार बनाउन सक्छ, आर्थिक आधार, त्यस्ता मान्छे हेरेर काम, देशलाई नतिजा दिने, मन्त्रालय राम्रोसँग हाँक्ने, जनताको काम गर्ने भन्दा पनि अहिले पार्टी क्राइसिस छ, कहाँबाट चाहिँ पैसा जुट्छ भन्ने ध्येय नियत बढी देखियो भने त हाबी त्यो भयो। अहिलेसम्मको निर्णयहरू अब त्यस्तो त्यो ठाउँमा हामी पुग्न सक्छौँ, तर त्यो होला भनेर म कन्फिडेन्सको साथ त भन्न सक्दैन। तर जुन जसरी सिफारिस गर्ने काम भएको छ, निर्णय गर्ने काम भएको छ, त्यो ठाउँमा एउटा लेमेनले पनि
त्यो ठाउँमा त्यो प्रकारको एनालाइसिस गर्न सक्छ। तर म चाहिँ दाबी गर्छु। अब यसपछि तपाईँको मन्त्रीबाट नाम कटिसकेपछि अध्यक्ष माधव कुमार नेपालसँग तपाईँको केही कुरा भयो दोहोरो? म त यस्तो छ, मैले तपाईँले साँच्चै कुरा बताउँदा मैले मन्त्री बनाउनुहोस् भनेर अध्यक्षलाई भनेको थिएन। म एक शब्द मन्त्री बन्नको लागि म लाग्दै लागेन। त्यसपछि उहाँले पनि अब अरू थ्रु अब फोन त गर्न पठाउनु भएको छ, तर उहाँ आफैले फोन गर्नु भएको छैन। मलाई आँट भएन होला फोन गर्न। त्यो त म भन्दैन, किनकि म माधव नेपाललाई एउटा आस्थाको धरोहरै मान्छु। कसरी फोन आएको थियो, के लवज के छ त्यहाँ? लवज के थियो भने आत्तिनु पर्दैन, हामी छौँ भन्ने कुरा। तपाईँको जवाफ के रह्यो? होइन, मलाई फेरि के छ भने मैले खासमा अहिलेको विद्रोह भनेको फेरि पनि भन्छु प्रणाली सिस्टमका कुरा कम्युनिस्ट आन्दोलनसँग जोडिया थियो। प्रणाली मन्त्री बन्नको लागि विद्रोह त गरेकै होइन नि। तर पनि राजनीतिको आम मान्छेले बुझ्ने विषय के हो भने त्यो सामान्य विषय हो कि राजनीति के को लागि गर्ने त? देशको लागि सेवा गर्नको लागि। सेवा कहाँबाट हुन्छ? त पदमा गएर, राज्य शक्तिमा गएर, राज्यको स्रोतमा पहुँच पुर्याएर, होइन, मन्त्रालय सम्हालेर त्यो संरचनालाई आफूले आफ्नो योजना अनुसार परिचालन गरेर न सेवा हुने हो, होइन। राजनीतिको झोला बोकेर जिन्दगीभरि कार्यकर्ता भएर त हुने होइन। सत्ता किन चाहियो त त्यसो भए, होइन? त्यस अर्थमा योग्य मान्छे, सक्षम मान्छे, इमान्दार मान्छेले त्यो पद पाउँदा, त्यो स्रोत पाउँदा, होइन, त्यो संरचना पाउँदा के नतिजा हासिल हुन्थ्यो होला नि। त्यो त कहाँ गयो भन्दा अवसरवादीहरूको, बिचौलियाहरूको मा गयो। यो सरकारको मात्रै होइन, यो मैले अलि समग्रतामै कुरा गर्न खोजेको। अहिलेको सरकार चाहिँ मा गएका मन्त्रीहरू एकदमै बदनाम, पहिलाका राम्रा भन्ने पनि होइन, तर यो स्थिति त देखियो नि। त्यही त म भने नि, यो त नेतृत्व, निर्णय गर्ने नेतृत्वले बुझ्ने कुरा हो, त्यो कमिटीले बुझ्ने कुरा हो। र मैले त्यो निर्णयबाट के सबक सिकेँ भने म पनि लुम्बिनी प्रदेशको अध्यक्ष त छु। अब स्थानीय निर्वाचनमा टिकट बाँड्ने ठाउँमा त हुन्छु। अब यस्तो निर्णयमा गरेन भन्ने निष्कर्षमा चाहिँ पुगेछु। योग्य क्षमता पालिकामा योगदान गर्न सक्ने र त्यसले समाजमा पार्ने पोजिटिभ इम्प्याक्ट कसले पार्न सक्छ उसैले उम्मेदवार बनाउने अथवा उसैले ठाउँमा पुर्याउने। त्योबाट पैसा र गाडी हेर्दिन, त्यो त सम्भवै छैन। केन्द्रले अहिले जसरी मैले भने नि, मैले राजनीति जीवनभरि गर्नुपर्छ भन्ने छैन नि। 47 वर्षको तर कहिलेकाहीँ तर के हो भने मैले यस्ता तपाईले थुप्रै हन्डर ठक्कर खाएको अफ द रेकर्डमा हामीलाई अघि अनौपचारिक रूपमा पनि सुनाउनु भएको थियो। कहिलेकाहीँ विरक्त लाग्दैन यो राजनीति नै छोडौँ भन्ने त लागेको छैन यस्तो यस्तो मोडमा? मलाई चाहिँ लाग्दैन, किनकि यी सबै घटनाहरू म राजनीतिमा प्रवेश गरेदेखि सबै घटनाहरूसँग म एट्याचमेन्ट छु। अब मेरो बुवादेखि बाजेदेखि नै समाजसेवामा इन्भल्भ हुनुभएका, बुवा पनि सांसदमा उम्मेदवार भएको, 3-4 अवधि पालिकाको प्रमुख भएको, र म आफै पनि 45 सालदेखि लगातार मैले जुन ठाउँमा राजनीति गरिरहेको छु जिल्लामा, त्यो एकदम जमिनदार भएको ठाउँ, जिल्ला सामन्तहरू भएको जिल्ला। म एकदमै ब्याकवर्ड सोसाइटी या क्लासका मान्छे, त्यो ठाउँमा डाङको इन्चार्ज अथवा केन्द्रीय कमिटीको सदस्यसम्म आइपुग्दा मैले कति धेरै हन्डर ठक्कर खानु परेको होला त्यो अनुमान आफै गर्न सकिन्छ। त्यसैले यिनी आज म मन्त्री बनेन यसले त मलाई केही छुनै छ छैन, तर छोयो कहाँनिर भने जनताहरू फोन गरेर, मतदाताहरू, जनता आफू पनि रोए, तपाईँलाई पनि रोआए खासमा। जे होस्, तपाईँले यो नभने पनि। दर्शक पनि हामी कुराकानी गर्दैछौँ नेकपा एसका नेता मेटमणि चौधरी, जो 87 दिनसम्म मन्त्री बन्ने सूचीमा समाचारको केन्द्रमा परिरहनु भयो, तर मन्त्रीमा चाहिँ उहाँ सूचीकृत हुनु भएन, मन्त्री पदमा उहाँ रहनु भएन। उहाँसँग हामी संवाद गर्दैछौँ। अबको संवादमा हामी उहाँको दल, नयाँ बनेको दल, उहाँको फुटेर आएको पुरानो दलको समस्या, अनि प्रधान न्यायाधीशको कोटाको विषयमा पनि उहाँ अलि बढी जानकार हुनुहुन्छ। त्यसमा पनि हामी कुन्तर खोतल्नेछौँ र यो गठबन्धन सरकारले गरिखान्छ या यस्तै प्रकारले गठबन्धन कमजोर हुँदै जाने हो त्यसमा पनि, अनि चुनावी
तालमेलका विषयहरू पनि छन्। उहाँले केही एक्सक्लुसिभ समाचारहरू पनि दिनुहुन्छ बेला बेलामा। उहाँ पछिल्लो समय निकै चर्चामा आउने नेता रहनु भएको छ। उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। अहिले विश्राम लिगौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। मन्त्रीहरूको एकातिर चर्चा भइरहँदा हामी चाहिँ मन्त्री हुन नसकेका, मन्त्री बन्ने चर्चामा रहेका, केन्द्रमा रहेका तर विकृत राजनीतिको शिकार बनेका पात्र मेटमणि चौधरी नेकपा एसका नेतासँग कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अर्को, तपाईँ मन्त्री हुनु भएन, तपाईँको पनि चर्चा त छँदैछ। अर्को चाहिँ मन्त्री हुन कुनै पनि हिसाबले संसद भएको हुनुपर्ने मान्यता छ। यद्यपि त्यो लुप होलहरू त छन्, त्यही भएर उहाँले पाउनुभयो। तर चर्चामै नरहेको र भनौँ न सांसदै नरहेको मान्छे फेरि मन्त्री हुनुभयो। प्रधान न्यायाधीशको कोटामा अदालतले पनि गठबन्धन सरकारमा सामेल भयो। 5 दलीय होइन, अदालत सहितको गठबन्धन बन्यो यो सरकार भनेर चर्चा भइरहेको छ। यसमा तपाईँको के टिप्पणी छ? प्रधान न्यायाधीश पनि यही समाजको एकजना नागरिक हुनुहुन्छ। त्यो एकजना नागरिकले आफ्नो अनुकूलको मान्छेलाई मन्त्री बनाउन पाए हुन्थ्यो भन्ने चासो राख्नु स्वाभाविक हो। चासो मात्रै होइन, यो त आफ्नो शक्तिको दुरुपयोग हो। नै, अब उहाँले के गर्नुभयो उहाँले नै जान्ने कुरा होला। तर म यति भन्न सक्छु, चासो राख्नु स्वाभाविक हो। अनि त्यो खालको प्रेसर गरेको पनि समाचार यहाँहरूकै मिडियाबाट म थाहा पाएँ। त्यसैले यसलाई म धेरै अन्यथा लिँदैन। तर बन्ने कुरा जुन उहाँको प्रेसरले, उहाँको चासोको कारणले जुन व्यक्तिलाई बनाइयो मन्त्री, अब बनाउने मान्छे चाहिँ बेठिक हो। चासो त म आफैलाई मन्त्री हुने रहर थियो होइन, तर बनेन नि त। अथवा कसैले प्रेसर गर्छ, चासो राख्छ नि उनीलाई अब मन्त्री बनाइदिने कुरा त बेठिक हो। अब त्यही काङ्ग्रेसभित्र पनि धेरै मान्छेहरू मन्त्री बनाउनै पर्ने, मन्त्रीको लागि योग्य क्षमता भएका मान्छे थिए नि त। र खोजी कसैले सिफारिस गर्यो, त्यसैले बनाउनै पर्ने भन्ने निष्कर्ष। एउटा कुरा नि, दबाबमा पर्ने 17 जना आज थपिएका 18 मन्त्री मध्ये सबै सांसद छन्। 1 जना मान्छे मात्रै गैर सांसद पर्नु भएको छ, जो यत्रो पछिल्लो समय विवादको केन्द्रमा, न्यायालय यसमा जोडिएको छ, शक्ति सन्तुलन, शक्ति पृथकीकरणको मामला जोडिएको छ। कस्तो भने जे गरे पनि हुन्छ भन्ने त्यो कस्तो सकेको जस्तो माहौल बन्यो क्या। यो दृष्टिकोण छैन नि, मुलुक बनाउने नेतासँग दृष्टिकोण छैन, यति बुझ्नुहोस्। अब को नेतासँग छैन त्यो त किन बोल्नु पर्यो। तर यति बुझौँ, नेपालको राजनीतिक दलहरूसँग मुलुक सञ्चालन गर्न सक्ने आवश्यक क्षमता छैन। त्यसैले पैसा भएका मान्छेलाई मन्त्री बनाइदिनु पर्ने, जो ठेकदार छ ठेकदार मान्छेहरूलाई खोजी टिकट दिनुपर्ने भन्नाले एउटा दृष्टिकोणको अभाव छ नि त। किन मुलुक बनेन, किन मुलुक चलेन भन्दाखेरि जसले नेतृत्व गरिरहेछ उसँग क्षमतै छैन, असक्षम छ, अनि मुलुक कसरी चल्छ। त्यसैले यहीँनिर नि तपाईँहरूको भूमिका पनि, जस्तो तपाईँहरू अलिकति विद्रोही एउटा खालको छवि, अलिकति नसहने, अलिकति बोल्ने प्रकारको छवि बनाएको, तपाईँहरू पनि यस्तो विषयमा मौन रहनुभयो। त्यसैले त बोल्दैछु नि त। अझै मुखर हुनु पर्थ्यो तपाईँ बेलैमा, किनभने मन्त्री त भइसके। होइन, तपाईँको रेकर्ड त्यस्तो दर्ज त भएन कि यो प्रधान न्यायाधीशलाई कोटा छुट्याउने विषय यो चाहिँ। मैले धेरै ठाउँ बोलेको थिएँ, यहाँको मिडियामा चाहिँ बोल्ने अवसर पाएन, बोलाउनु भएन। तर के हो भने, जब मान्छे असक्षम हुन्छ, जब मान्छेसँग क्षमता रहँदैन, त्यसले अरूको प्रेसरमा काम गर्छ। उसँग किनकि दृष्टिकोणै हुँदैन, अनि एउटाले प्रेसर गर्छ त्यही नै ठिक मान्न थाल्छ, अर्कोले प्रेसर गर्छ त्यही ठिक मान्न थाल्छ। भन्नाले सबै चिजले किन ठिक मान्छ भन्दाखेरि उसँग दृष्टिकोण छैन। आज नेपालका राजनीतिक दल, नेता भन्दैन, राजनीतिक दलसँग त्यो क्षमता छैन। त्यसैले म सधैँभरि के कुरा गरिरहेको छु भने, केही हाम्रा क्षमता बिल्ड नगरेसम्म गठबन्धनको संस्कारलाई, संस्कृतिलाई अगाडि बढाउनु पर्छ। अब यहाँ गठबन्धन उच्चारण गरिहाल्नुभयो। गठबन्धनमा
बडा समस्याग्रस्त छ, यो गठबन्धनले धेरै समय गरी खाँदैन। तपाईँले त भन्नुहुन्थ्यो यो त चुनावपछि पनि यो गठबन्धन लामो जान्छ भन्नुहुन्थ्यो, लक्षणहरू त त्यस्तो देखिँदैन नि? होइन, गठबन्धन त्यो लानुपर्छ, एउटा समाजको डिमान्ड भइसकेको छ नि। तपाईँहरूको विमति छ होइन, गठबन्धनका विमतिको बावजुद पनि लानुपर्छ। जस्तै हिजो केपी ओलीको नेतृत्वमा सरकार त थियो, सिङ्गल पार्टी त थियो नि त, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर, तर पनि त्यो पनि पार्टी किन टिक्न सकेन? त्यो पार्टीको नेतृत्वको सरकार किन व्यवस्थित हुन सकेन? होइन, 15 सालमा पनि 109 मध्ये 74 ठाउँमा काङ्ग्रेसले जितेका थियो, तर पनि त्यो सरकार पनि किन टिकेन? 48 सालका 51, 64, 74 का सबै सरकार कहिले 2/3, कहिले बहुमत, कहिले अल्पमतको सरकार त बन्यो। अब अन्तिममा मानेज्यू, ओलीजीको तर्फबाट तपाईँलाई सहानुभूति कल आयो कि आएन आज यस्तो यो फोन? होइन, मैले भनेको छु फोन धेरै आछ, किनकि ओलीका नेताहरू अथवा उहाँसँग जोडिएका नेता र मेरो त बिचको धेरै राम्रो सम्बन्ध त छ, फोन धेरै आएर छ। तर मैले उहाँहरूले के भनिरहेको छु भने मेटमरी नेकपा एमालेमा आउँला, ओली पार्टी मन पराउँला भनेर कल्पना नगर्नुहोस्, यो सोच्दै नसोच्नुहोस्। यस्ता एक्सिडेन्ट त हुन्छ, मन भरङ्ग भएर भइगयो भनेर स्वाद चखाइदिउँ भन्ने लागेको छ। होइन, त्यो त गर्नै भएन नि, गर्नु पनि हुँदैन, मेरो दिमागमा त्यो आउँदै हान्न। अब जे हो, अब ओली पार्टी ठिक भएन, त्यसैले हामी यो पार्टी बनाएका छौँ, अनि फेरि यो पार्टीबाट छोडेर अर्को पार्टी जाने कुरा त राम्रो होइन। यो पार्टी पनि सुरुवातमै यही होइन, यसले एक्सिडेन्ट गरायो। अब गाडी एक्सिडेन्ट हुने कुरा गाडीको दोष हो त। ल अन्तिममा तपाईँको निर्वाचन क्षेत्रका जनतालाई 30 सेकेन्डमा सम्बोधन गरिदिनुहोस्, जो अहिले रोएर बसेका छन् हाम्रो मान्छे, हामीले भोट दिएको मान्छे, चर्चामा आयो मन्त्री तर मन्त्री हुन सकेन भनेर, के भन्नुहुन्छ? न, म सबैलाई धैर्य धारण गर्नको लागि अनुरोध गर्न चाहन्छु। धैर्य धारण भन्ने चिज निकै ठुलो रहेछ, निकै बलवान रहेछ। यस्ता अवसर त टिक्न सक्यो भने 6 महिना वर्ष दिनपछि योभन्दा धेरै राम्रो अवसर आउन सक्छ नि त। त्यसैले धैर्य धारण गर्ने बाहेक अर्को कुनै उपाय छैन। बङ्गाली जनतालाई धैर्य धारण गर्न मेटमणि चौधरीको आग्रह। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँप्रति हाम्रो सहानुभूति छ, तपाईँ मन चाहिँ थामेर बस्नुभयो। दर्शक हामीले कुराकानी गऱ्यौँ मेटमणि चौधरी, जो 87 दिनसम्म मन्त्री बन्ने चर्चामा रहनुभयो तर मन्त्री बन्नु भएन। धेरै मन्त्रीहरूको यति बेला चर्चा भइरहेको छ, हामी मन्त्री बन्न नसकेका र विकृत राजनीतिको शिकार बनेर मन्त्रीको सूचीबाट हटाइएका पात्रलाई आज स्टुडियोमा निमन्त्रणा गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।